देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी विश्वं रामेश्वरी देवी चराचरस्य। आज 2079 श्रावण 3 गते मंगलबार अहिले बिहानको 5:30 बजिरहेको छ। हामी प्राचीन वैदिक शास्त्रहरूको बाटोमा उभिएर वैदिक विज्ञानका साथमा जुन प्रकारको दैवी सिद्धिहरूको अनुसन्धान गरिँदैछ त्यो अवश्यमेव यो गोर्खा राज्य नेपालको हितमा हुनेछ। यो वैदिक सनातन धर्मको संरक्षण र हितका निमित्त हुनेछ। हिन्दू समाजलाई शोधन गर्नका निमित्त हुनेछ। अनि यो राष्ट्रको फोहोरिएको अस्वस्थ प्रतिस्पर्धामा उभिएको बहुदलीय राजनीतिले जुन प्रकारले यो राज्यको शासन प्रणाली नै खलबलिएको छ, हाम्रो धर्म संस्कृति र समाजहरू खलबलिएका छन्। अनि हाम्रा आर्थिक र शैक्षिक अनि हाम्रा यी युवा युवती शक्तिहरू लथालिङ्ग र भताभङ्ग भइरहेका छन्। विदेशीका गोठाला बनिरहेका छन्। यस्तो परिस्थितिमा हामीले आफ्नो जीवनलाई नै एक्लो मागन्ते भिखारीको बाटोमा उभ्याएर जुन जीवनलाई देखियो त्यस जीवनबाट हामीले यो राष्ट्रका हितका निमित्त वैदिक विज्ञानका साथमा, वैदिक सिद्धिहरूका साथमा, दैवी प्रकोपहरूका साथमा उभिनुपर्छ। किनकि हामीले सडकबाट कसैलाई पनि तह लगाउन सक्ने परिस्थिति छैन। विदेशीहरूको राजनीतिको रणनीतिमा उल्झिएको यो राष्ट्रको बहुदलीय फोहोरिएको जुन राजनीति छ त्यो अस्वस्थ प्रतिस्पर्धामा उभिएको हुनाले हामीले यसलाई मिल्काउनै पर्ने हुन्छ। त्यसलाई मिल्काउनका निमित्त हामीले हाम्रो यस राष्ट्रका शिक्षित, अनुशासित र सभ्य युवा युवती त्यस जनशक्तिको परिचालन गर्नुपर्ने परिस्थिति छ। हामीले यदि यसै फोहोरो बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा र राज्य शासनको भाग बण्डालाई यदि संरक्षण दिनका निमित्त हामीले आफ्नो जनमत दिँदै गऱ्यौँ भने हामी त्यो दिनमा पनि पुग्नेछौँ जुन दिन सिरिया र युक्रेनीहरूको जीवन हामीले देखिरहेका छौँ। हामीले आजको वर्तमान परिस्थितिमा हाम्रो दक्षिणतर्फ भएको जुन एसियाली ग्रुप हो त्यस ग्रुपको श्रीलङ्काको परिस्थिति पनि राजनीति फोहोरिएकै कारणले यो परिस्थिति आइरहेको। हामी यी आवाजहरू जनचेतनाका निमित्त पठाइरहेका छौँ। यस कारणले पठाइरहेका छौँ कि हामी समयमा जागेनौँ भने, हामी समयमा सावधान रहेनौँ भने र हामीले ती बहुदलीय नेताका प्रवृत्तिहरूमा विश्वास गर्यौँ भने यो राष्ट्र अब रहने छैन। किनकि हाम्रो दक्षिणतर्फको छिमेकीलाई यो राष्ट्रको नदीहरूको आवश्यकता परिरहेको छ। उसलाई यहाँका जडीबुटी र यहाँका प्रकृति स्रोतहरू आवश्यकता परिरहेको छ। यहाँ त केवल राजनीतिलाई उथल पुथल बनाएर उनीहरू सबैले लाभ लिने वातावरण मात्र खोजिरहेका छ। हामीले सबै बुझ्दैनौँ त्यसो होइन। एउटा मागन्ते भिखारी जीवन बाटो लिए पनि मैले प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारले शिक्षा पाएँ, जुन प्रकारले यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू अनि यो विश्व मानवलाई नै शिक्षा दिने, जसले आफ्ना काखमा राखेर यो विश्व मानवलाई नै आज पनि शिक्षा दिइरहेको छ, ती देवी आमाहरूका आशीर्वाद र वरद हातहरू शिरमा हुनाले यी बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशुली मैले त
त्यो काली गण्डकीको काखमा घुम्ने गर्थेँ, रहने गर्थेँ र त्यही नै मेरो अध्यात्म जीवनको सुरुवात भएको छ। जति बेला मैले 2044 वैशाख 24 गतेलाई स्मरण गर्छु, मैले एउटा जीवनको आमूल परिवर्तनको बाटो समाएँ। मैले त्यो मागन्ते भिखारी जीवनको एक्लो जीवन बाटो समाएँ अनि ती आमाका आँसुहरू मैले पुनः पुनः बोलिरहनु पर्ने हुन्छ कि यो संसार, यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्। सायद त्यसैले होला ती आँसुका धाराहरूले मलाई आशीर्वाद र वरदा हात दियो, जुन आज 2078-79 आएर एउटा के अनुभव बोध गर्दैछु भने कि मानिस सत्य र धर्मका साथमा उभिनुपर्छ, मानिस परिश्रमी हुनुपर्छ र मानिस राष्ट्रका हितका निमित्त, समाजका हितका निमित्त र आफ्नो धर्म संस्कृति संरक्षणका निमित्त बलिदान हुन पनि सक्नुपर्छ। मलाई मनुष्यको सङ्ग्रह गर्नु छैन। मेरी बुढी आमैको त्यही नै शिक्षा र उपदेश छ कि गुणी र त्यो सत्य र धर्मलाई आस्था र निष्ठा राख्नेहरूका सङ्गत गर्नु। यी देवालय र तीर्थहरू जुन अग्नि साँची राखेर सङ्कल्प गरिएका छन्, जुन बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम नामबाट यी धादिङतर्फ माता तीर्थधाम होस् अथवा गोर्खातर्फ श्री नीलकण्ठ महादेव, गौरी शङ्कर घाट, आखिर यी सबै अग्निलाई नै साक्षी राखिएको छ। अग्निलाई यसकारण साक्षी राखिएको छ कि अग्निले अन्धकारको त्यो अन्धविश्वास बाटोहरूमा कसैलाई पनि उल्झाउनका निमित्त पठाउनु हुँदैन, किनकि उहाँ स्वयं साक्षात देवता हुने कारणले। हामीले सूर्य अग्नि नामका देवतालाई प्रणाम गरिरहेका छौँ। आत्रेयहरूलाई जुन प्रकारको सद्बुद्धि दिने काम हो त्यो सूर्याग्नि नामका देवताबाट नै प्राप्त हुने गर्दछौँ। चाहे ती रामायणकालीनका अत्रि र अनुसुईया हुन्, अथवा ती दत्तात्रेय महाराजजी हुन्, अथवा दुर्वासा ऋषि हुन्, अथवा आज पनि त्यस्ता प्रकारका जो कोही पनि आत्रीय परम्परामा ऋषि परम्पराहरूतर्फ फर्कनेहरू पनि छन् भन्ने मलाई लागिरहेको छ। र आजको समसामयिक परिस्थितिमा यो राष्ट्रको हितका निमित्त हामीले हाम्रो प्रकृतिको खुला विश्वविद्यालयबाट जुन प्रकारको शिक्षा र उपदेशहरू पाइरहेका छौँ, ती बुढी आमैबाट हामीले जुन प्रकारको शिक्षा र उपदेशका साथमा आशीर्वाद र ती वरद हातहरू शिरमा मात्र होइन, ती बुढी आमैले यी हातहरू समाएर 2078 का दिनहरूबाट वैदिक विज्ञानका साथमा 2079 आएर दैवी सिद्धिको अनुसन्धान गर्नु, मानिसहरूको सङ्ग्रह नगर्नु, सङ्कल्प गरिएका देवालय र तीर्थहरूमा सेवा दिँदै रहनु, अल्छी नहुनु, लोभीको सङ्गत नगर्नु, क्रोधीहरूलाई व्यवहारमा चिनेपछि मलमूत्र झैँ छोडिदिनु। त्यसो गर्यो भने अवश्यमेव जुन सनातन परम्पराबाट आत्रेयहरूले जुन प्रकारको सिद्धिहरू प्राप्त गरेका थिए त्यो तिमीले पनि प्राप्त गर्नेछौ र यो राष्ट्रका हितमा उभिनका निमित्त तिमीले यो राष्ट्रको जनशक्ति, ती युवा युवतीहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, ती सबैलाई यो राष्ट्रका हितका निमित्त साथ दिनुपर्छ र ती दैवी सिद्धिहरूका साथमा जब अगाडि ती अग्नि सिद्धिहरू देव सेनानी हुनाले र बुद्धिमान हुनाले उनले दिएका बुद्धि र ती विद्याहरूलाई सधैँ सधैँ प्रयोग गर्नु र यो राष्ट्रलाई आमूल परिवर्तनतर्फ लैजानु, यो राष्ट्रको हिन्दू समाजलाई शोधन गर्नुपर्नेछ र यो राष्ट्रको फोरिएको बहुदलीय राजनीति शासन प्रणाली जो अस्वस्थ प्रतिस्पर्धा र राज्य शासनको भागभण्डा प्रवृत्तिले यो गोर्खा राज्य वीर र कविहरूले संरक्षण गरिएको हुनाले ती देवी आमाहरूलाई हामी बार बार अनुरोध गर्छौँ कि यो राष्ट्रकै हितका निमित्त कवि र वीरहरूलाई जन्म दिने गर, किनकि
हामीले त तिनै देवी आमाहरूकै गर्भबाट यो संसार जगतमा आइपुगेको हुनाले हामीले खुलामखोल यी आवाजहरू हाम्रो आजको वर्तमान बहुदलीय राजनीतिले जुन प्रकारले हाम्रो धर्म र संस्कृतिहरूमा लान्छना लगाइरहेको छ, जुन प्रकारले पैसाका लोभमा धर्म परिवर्तन गर्ने वातावरणहरू तयार गरिरहेका छन् र जुन प्रकारले हाम्रो हिन्दू समाज अन्धविश्वास, विकृति र विसङ्गतितर्फ गइरहेको छ, ती सबै हामीले अनुभव गरिरहेका छौँ, देखि पनि रहेका छौँ। त्यसैले त हामीले कसैलाई सुधार्नका निमित्त कुनै पनि प्रयास गर्ने छैनौँ। हामी त दैवी सिद्धिका साथमा, दैवी प्रकोपका साथमा ती सबै उदण्डहरूलाई जो यो राष्ट्रको अहितमा उभिनेछन् ती सबैलाई तह लगाउनुपर्छ भन्ने सिद्धान्त साथ उठेका छौँ, मत साथ उठेका छौँ र आत्रीहरूको इतिहासमा हामीले त्यस प्रकारका दैवी सिद्धिहरू प्राप्त गरेको पनि हामीले देखेका पनि छौँ र पढेका पनि छौँ। त्यसैले मैले आफ्नो मनोबल बढाइरहेको छु। आज राष्ट्र कुन परिस्थितिमा उभिएको छ, मैले त्यस विषयमा पनि अध्ययन गरिरहेको छु र विचार गरिरहेको छु। हामीले खाद्यान्नमा आत्मनिर्भर हुने बाटो नै समाउनु पर्ने हुन्छ। हामीले हाम्रो वैदेशिक रोजगारको नाममा जुन हाम्रो जनशक्ति युवा युवतीहरू विदेशतर्फ धन पैसा कमाउनका निमित्त गइरहेका छन्, उनीहरूलाई यहीँका यी नदी नाला र यी जलहरूको सदुपयोग गर्दै यो राष्ट्रको विकासका निमित्त यहाँका प्रकृति स्रोतहरूलाई सदुपयोग गर्दै अगाडि बढ्नका निमित्त त्यस्तै प्रकारको शिक्षा, अनुशासन र हामीले हाम्रो मानवताको सभ्यतालाई संरक्षण गर्नका निमित्त उभिनु परिरहेको छ। यो कसैले कसैलाई अब सम्झाएर र बताएर सम्भव नहुनाले हामीले प्राचीन वैदिक शास्त्रका आधारमा उभिएर, वैदिक विज्ञानका आडमा उभिएर, ती दैवी सिद्धिहरूका साथमा उभिएर, दैवी प्रकोप साथमा हामीलाई साथ दिने ती अग्नि देवता, ती सूर्याग्नि नामका देवता अवश्यमेव हामीलाई के साथ दिनेछन् त्यो इतिहास बोल्दछ। र यसले आफ्नो लामो समय लगभग 36 वर्षको जुन अनुभवहरू छन्, हिन्दू समाजलाई उसले राम्ररी चिनेको छ र उसले वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त हिन्दू समाजलाई शोधन गर्नुपर्छ र ब्राह्मण कुनै जन्मले होइन कर्मले हुनु पर्यो। ब्राह्मणहरूमा ब्राह्मणत्व छैन भने उनीहरूलाई कुनै खेताला ती जीविकोपार्जन गर्नेहरूले दिएको यज्ञ पवित्र मात्रले कोही पनि ब्राह्मण हुन सक्दैन। ब्राह्मण हुनका निमित्त त वैदिक शास्त्रहरू पढ्नै पर्ने हुन्छ, पढाउनै पर्ने हुन्छ अनि वैदिक यज्ञहरू गर्नै पर्ने हुन्छ र वैदिक यज्ञ गर्नका निमित्त प्रेरणा दिनै पर्ने हुन्छ। सत्पात्रका दान लिँदै सत्पात्रलाई दान दिनै पर्छ। एउटा परमहंस सन्यास जीवनको संस्कारहरू साथ उभिएर मैले ती आमाका आँसुहरूलाई देखेँ र सम्झेँ। त्यसैले त मैले अग्नि साक्षी राखेर यो मातृशक्ति हामी सबैको जीवन शक्ति हो भन्ने यस सम्मानका साथमा उभिन आइपुगेँ र ती अग्नि देवताले मलाई साथ दिए। ती आमा माताहरूले ती आफ्ना वरदा हात शिरमा राखिदिएका कारणले मलाई लाग्छ कि मेरो त्यो एक्लो मागन्ते भिखारी जीवन आज यसरी बोल्न सक्ने सामर्थ्य पाइरहेको छ। सायद मैले त्यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन नपुगेको भए र मैले त्यो नोकरी र चाकरी दिन योग्य ती शैक्षिक डिग्रीहरूतर्फै उल्झिरहेको भए सायद मैले यी आवाजहरू आज यसरी बोल्न सक्ने थिइनँ र ती आमाका आशीर्वाद नमिलेको भए आज मलाई यो जीवन जिउनका निमित्त, जीवकोपार्जनका निमित्त ती मागन्ते भिखारीहरूको समान म पनि भड्किरहनु पर्ने थियो। तर मेरी आमाले आफ्ना आँसुका धारा साथमा मलाई आशीर्वाद र वरदा हात शिरमा राखिदिएका कारणले मलाई त आर्थिक दृष्टिले कुनै पनि कमीहरू छैनन्।
मलाई कमी छ कि दैवी बल बुद्धि र विद्याको। त्यसैले त म काली गण्डकीको काखलाई छोडेर बुढी गण्डकीको हात समाएर 2067 फागुन 3 गते मङ्गलबारको दिन थियो। बिहान 8:30 बजे थियो। मैले त्यो दिनलाई मेरो जीवनको आमूल परिवर्तनको दिन सम्झन्छु, किनकि मैले बुढी गण्डकी र त्रिशुलीलाई गौरी शङ्कर सङ्गमको रूपमा पनि देखिरहेको छु। मलाई सम्भव थिएन, मसँग त्यति धन पनि थिएन, तर पनि मैले माता तीर्थधाम अग्नि साँची राखेर सङ्कल्प गरिदिएँ र यो समाजले हर प्रकारले साथ दिएको छ। मलाई त उनीहरूले धेरै साथ दिएका छन्, जसले मेरो सङ्कल्प कार्यलाई विघ्न बाधा पार्नका निमित्त हर प्रकारले उभिए। उनीहरूले नै मलाई वास्तवमा वैदिक विज्ञानको अनुसन्धान गर्नका निमित्त साथ दिएका हुन् र उनीहरूकै पुण्यका बलले नै मैले आज आएर यो वैदिक विज्ञान 2078 र 2079लाई दैवी सिद्धिको रूपमा परिणत गर्न पुगिरहेको छु। मैले यो समाजको सम्पत्तिलाई 2077 को आश्विन 1 गते बृहस्पतिबारको दिन थियो, त्यस जनसमाजलाई बुझाइदिएको छु। तैपनि मैले अग्नि साक्षी राखेर सङ्कल्प गरिएको तीर्थ हुनाले यसलाई संरक्षणका निमित्त हर प्रयास गर्नु मेरो परम कर्तव्य हो। समाजले देख्न सक्छ अथवा सक्दैन, उनीहरूका ईर्ष्यालु आँखाहरूले यसलाई उठाउन सक्छन् अथवा सक्दैनन्, त्यो केही कारण पर्न सक्छ भनेर नै यो माता तीर्थधामको संरक्षणका निमित्त अग्निलाई पनि साक्षी राखेको छु, सूर्याग्नि नामका देवतालाई पनि साक्षी राखेको छु। त्यसैले त दुष्ट मूर्ख र घमण्डीहरूलाई अवश्यमेव कुनै दिन त्यस्तो परिस्थितिहरू आउन सक्छ कि त्यहाँ दैवी दोष लाग्न सक्छ। माता तीर्थधाममा उनीहरूले जुन प्रकारले अयोग्यता प्रकट गर्नेछन् त्यति बेला या दोष लाग्नेछ। यो बल्छी हो सबैका निमित्त, त्यो बल्छीमा उल्झिनै पर्छ त्यस्तो छैन। जसले सेवा दिन्छ हार्दिक रूपले यस तीर्थलाई सम्मान साथ उभिन्छ, हर प्रकारले उसले यहाँ सकारात्मक सोच राख्न सक्छ। उनीहरूलाई त अपार पुण्य मिल्छ, जीवनमा सुख शान्ति र वास्तवमा धर्म र सत्यसँग बल्छ भन्ने विषयमा पनि अनुभव हुनेछ। तर जो दुष्ट मूर्ख र घमण्डीहरू छन्, उनीहरूलाई दोष लाग्यो भने तिनीहरू खरबौँपति किन नहुन्, तिनीहरू दरिद्र हुँदै जानेछन्, रोगी हुँदै जानेछन् अनि पारिवारिक कलहको वातावरणमा उल्झँदै जानेछन्। यी त मैले मेरा अभिलेख र मेरा आवाजहरूबाट निरन्तर बोलिरहेको छु, किनकि यो समाजको सम्पत्ति हो। या कोही पनि व्यक्तिले त्यति केही पनि नगरोस्, किनकि मैले यो समाजका निमित्त यो माता तीर्थधाम बनाइदिएको सङ्कल्प गरेको थिएँ र यो समाजले अतुलनीय र अनमोल साथ दिएकोमा त्यो समाजलाई म हार्दिक धन्यवाद पनि दिने गर्छु। मैले आफ्नो बुढी आमैसँग आज्ञा लिनुपर्ने हुन्छ र ती बुढी आमैलाई मैले यो स्थानबाट अब म जानुपर्छ भनेर बोलिरहन्छु र वातावरण मिलाइदिनका निमित्त हर प्रयास पनि गरिरहेको छु। र मलाई थाहा छ कि नीलकण्ठ महादेवको दिव्य मूर्ति र त्यस गोर्खातर्फको गर्नुपर्ने कार्यहरू समाप्त भएपछि सायद मैले आज्ञा पाउने छु र यो ठाउँबाट पनि जानुपर्ने हुन्छ, अथवा माताले आज्ञा नदिएमा मैले यसै तीर्थबाट नै यो गोर्खा राज्य नेपालको हितका निमित्त, वैदिक सनातन धर्मका हितका निमित्त, हिन्दू समाजलाई शोधन गर्नका निमित्त र फोहोरिएको बहुदलीय राजनीति, अस्वस्थ प्रतिस्पर्धा र त्यस राज्य शासनको भाग बन्डा हर नेपालीले बुझुन् भनेर सचेतना जगाउने त्यस अभियानमा पनि मलाई उभिनु पर्ने हुन्छ। मलाई कुनै राजनीति गर्नु छैन। मलाई त मेरो राष्ट्रको राष्ट्रिय हिन्दू राज्य नेपाल मिल्काउने ती बहुदलीय शासकहरूलाई तह लगाउनु छ। मेरो हिन्दू समाज र मेरो हिन्दू धर्म त्यति
लान्छना योग्य र असमर्थ थिएन। हामीले प्रयास गरेनौँ, हामीले देवताहरूलाई आह्वान गरेनौँ, हामीले देवताहरूको विषयमा नबुझेर अथवा त्यसलाई प्रयास नगरेर केवल धन पैसा नै सबै थोक हो भन्ने त्यस्तो मानसिकता र त्यस्तो शिक्षा र त्यस्तो संस्कारहरूमा उल्झियौँ। अब हामी के बुझ्न गइरहेका छौँ भने धन सबै थोक होइन, धर्म र सत्य पनि के हो र विश्व बजारमा जुन धर्मको ठेक्का दिनेहरूले धनको प्रलोभनमा यो गोर्खा राज्य नेपाललाई यदि कोही धर्म परिवर्तनको श्रृङ्खलाबाट हामीले यो राष्ट्रलाई ध्वस्त पार्छौँ भन्ने प्रयासहरू गर्दैछन् भने अवश्यमेव यो राष्ट्रले दैवी प्रकोपका साथमा आफ्नो शोधन गर्नेछ। हामी त वीर र बहादुरहरू जन्माउने यो माटो र यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने सत्यतालाई परिचय दिन पनि चाहन्छौँ, किनकि विश्वको इतिहासमा हामीले वीरहरूको इतिहास राखेका छौँ। त्यसैले हर प्रकारले वैदिक सनातनलाई कसैले राम्रोसँग मूल्याङ्कन गर्यो भने राष्ट्रका हितका निमित्त वीर र कविहरू पनि चाहिन्छ र राष्ट्रका हितका निमित्त जुन युवा जनशक्ति हो त्यो युवा युवती जनशक्तिलाई सदुपयोग गर्ने राष्ट्रिय शासन पनि चाहिन्छ। हाम्रो फोहोरिएको बहुदलीय राजनीति यसबाट चुकेको छ भन्दै म यो समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूलाई यही नै भन्छु कि हे देवी आमाहरू, हजुरहरूबाट कवि र वीरहरूलाई जन्माइयो भने यो गोर्खा राज्य नेपाल संरक्षित हुनेछ अनि यो राष्ट्र वैदिक सनातन धर्मको मूल्य र मान्यताहरूमा हिन्दू समाजलाई शोधन गर्नु परेकाले दैवी सिद्धिका साथमा विश्व मानव जातिलाई परिचय पनि दिनु छ। किनकि वैदिक विज्ञान एकातर्फ पूर्वीय दर्शन साथ उभिँदैछ भने अर्कोतर्फ पश्चिमी दर्शन साथ जुन भौतिक विज्ञानको मानवीय आविष्कार, आणविक परमाणु हतियारहरू र ती मिसाइलहरू अनि यस्तै यस्तै घातक विषयहरू अगाडि बढिरहेका छन्। हामी त्यस बीचको जुन विश्व मानव जातिलाई हामीले ठुलो ठुलो हेरिरहेका छौँ, किनकि हे माँ, हामीसँग कुनै प्रकारको दैवी सिद्धिहरू भएनन्, त्यसै कारणले त हामीले ठुलाउनु परिरहेको छ भन्दै म ती देवी आमालाई पुनः फेरि स्तुति गर्छु। देवी प्रपन्नार्ति हरे प्रपन्न, देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगत्खिलास्य प्रसीद विषे शरीपाय विषम तमीश्वरी देवी चरा चरास्य। बुढी आमैको जय हो, राज राजेश्वरी गोरखकाली माताको जय हो, सिद्धलेख भालथुङ कालिका देवीको जय हो अनि यो समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने र विश्व मानव जातिकै आदि गुरु ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, ती सबै यो राष्ट्रका हितका निमित्त आफ्नो आफ्नो ठाउँबाट हामीलाई साथ दिउन् भन्दै मैले मेरो यी आवाजहरूलाई यतै रोक्छु। धन्यवाद।